हेलो गाइज आजको भिडियो चाहिँ स्पेसली इन्ट्रान्स दिन लागिरहनु भएको भाइ बहिनीहरूलाई काम लाग्छ एसी पछि पनि एन्ड प्लस प्लस टू पछि पनि जति पनि स्टुडेन्ट्सहरू हुन्छ उहाँलाई सबैलाई काम लाग्छ सो प्लिज वाच इट आउट होइन फर्स्टमा चाहिँ लेट मी टक एबाउट फिजिक्स फिजिक्समा पनि स्पेसियली मैले प्रेसरको बारेमा कुरा गराएको छु सो प्रेसरमा चाहिँ जेनरल फर्मुलाजहरू प्रेसरमा प्रेसर भनेको फोर्स अपन एरिया हो अथवा फोर्स अरे एरिया अब यसको युनिटको कुरा गर्ने हो भने न्युटन मिटर स्क्वायर सिम्पली वी क्यान से द्याट इट्स ए पास कल है बिसाइतार अर्को भनेको लिक्विड प्रेसर हुन्छ लिक्विड प्रेसरमा चाहिँ हाइटको एकदम इम्पोर्टेन्स छ होइन हाइट डेन्सिटी र ग्राभिटी सो एसडिजी इज अ फर्मुला फर लिक्विड प्रेसर स्पेसली ग्रेड एटको भाइ बहिनीलाई चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ यो किनभने बेसिक कुराहरू एटमै सिक्नुपर्ने हुन्छ त्यसपछि अर्को छ अपथ्रस्ट सो so, अपथ्रस्ट भनेको के हो त भन्दा कुनै पनि माथि लागिरहेको फोर्स होइन अपोजिट टु द ग्राभिटी जो सो त्यो भनेको के भयो त भन्दाखेरि चाहिँ भिडिजी भन्छौँ हामीले अथवा भिडिए जे भन्दा पनि भयो त्यसमा चाहिँ भोल्युम अफ द अब्जेक्ट डेन्सिटी र एक्सिलोरेसनको फर्मुला छ एडिजी एस टू माइनस एस वान भन्ने एउटा फर्मुला पनि छ यो हाइटको डिफरेन्स देखाउन खोजेको त्यस्तै गरी अर्को छ आर्कोमेटिक्स प्रिन्सिपल अब आर्कोमेटिक्स प्रिन्सिपलले चाहिँ के भन्छ भने कुनै पनि बडी होल्ली अथवा पार्सियल्ली चाहिँ इमर्जिन लिक्विड छ भनेदेखि चाहिँ अफथ्रस इज इक्वल टु द वेट अफ द लिक्विड डिसप्लेस बाई इट सो अफथ्रस चाहिँ जति वेट लिक्विडले डिसप्लेस गर्छ त्योसँग चाहिँ बराबर हुन्छ भनेर भन्न खोजेको त्यस्तै गरी ल अफ फ्लोटेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ वेट अफ अ बड बडी इज इक्वल टु द वेट अफ द लिक्विड डिप्लेस बाई इट कुनै पनि चिज तैरिन्छ भनेदेखि चाहिँ उसले आफ्नो तौल बराबरको पानी चाहिँ डिस्प्लेस गरेको हुन्छ भनेर चाहिँ प्रि ल अफ फ्लोटेसनले भन्छ सो यही कुरा भन्न खोजेको छ त्यसपछिबाट हाम्रो हाइड्रोटिक प्रेसको प्रिन्सिपलमा चाहिँ जस्तो यो प्रेसर इक्वल्स एउटा एउटाको प्रेसर इक्वल्स टु अर्को प्रेसर सो एफ वान बाई ए वान इक्वस टू एफ टू बाई ए टू सो दिस इज अल एबाउट प्रेसर सो लेट अस सी एना द इम्पोर्टेन्ट टपिक एन्ड द्याट इज के हो त भन्दा करेन्ट इलेक्ट्रिसिटी करेन्ट इलेक्ट्रिसिटी भन्ने बित्तिकै करेन्ट इज द के हो त रेट अफ के हो त अफ चार्ज होइन त्यही भएर चार्ज पर टाइम भयो यसको युनिट भनेको एम्पियर भयो पोटेन्सियल डिफ्रेन्स भनेको के त इट इज एमाउन्ट अफ वर्क डन टु मुभ अ चार्ज फ्रम वान पोइन्ट टु एनादर होइन सो वर्क डन इन मुभिङ ए चार्ज फ्रम वान पोइन्ट टु एनआर नै हामी के भन्छौँ त पोटेन्सियल डिफ्रेन्स भन्छ यसको युनिट हुन्छ फोल्ड सो सिओ हे डन अपन चार्ज है सो नादर त्यसैमा पनि पोटेन्सियल डिफ्रेन्सको अर्को फर्मुला पनि देखाएको छ भी इजकल टु आइआर जुन चाहिँ ओम्स ल पनि भन्छौँ हामीले आई भनेको करेन्ट भयो र आर भनेको रेजिस्टेन्स भयो सो लेट अस सी नादर क्वेसन होइन जस्तो अर्को फर्मुला सो पावर इक्वल्स टु आई इन्टु भी द्याट इज करेन्ट टाइम्स के हो त भोल्टेज द्याट इज अब भीको ठाउँमा चाहिँ अथवा हामीले अब भी कस्ट आइआरको फर्मुला लगाएपछि आई स्क्वायर आई स्क्वायर आर हुन्छ गाइज त्यसलाई नै हामीले चाहिँ यो घुमाएर सल्भ गरेको इफ यु वान्ट दिस क्वेसन टु बी सल्भ देन आई वेल डेफिनेटली सल्भ इन एन द भिडियो है त्यस्तै गरी यो पावर इन्टु नम्बर इन्टु टाइम गरेर चाहिँ हामीले त्यो किलो वाट कति किलो वाट चाहिँ युनिट कन्ज्युम भयो भनेर एन एनर्जी कन्ज्युम्सनको चाहिँ फर्मुला निकाल्न सक्छौँ भने रेजिस्टेन्स भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ रोएलवाई ए र फर्मुलालाई लेख्न खोजेको छ यसले लेन्थसँग डिरेक्टली प्रोपोसनल छ रेजिस्टिभिटीसँग चाहिँ डिरेक्टली प्रोपोसनल छ भनेदेखि चाहिँ एरिया चाहिँ यससँग इन्भर्सली प्रोपोसनल छ भनेर एक्सप्लेन गर्न खोजेको छ गाइड्स अब यही क्वी टक अबाउट ए नदर विनादर टपिक एन्ड द्याट इज के भन्दा सिरिज कनेक्सन अन्त प्यारल कनेक्सन प्यारलमा हेर्ने हो भने जहिले पनि करेन्ट के हुन्छ त भन्दाखेरि चाहिँ प्लस डिभाइड भएको हुन्छ जस्तो आई वान आई टू र आई थ्री एड गर्छौँ भने भोल्टेज चाहिँ जहिले पनि प्यारलमा बराबर हुन्छ सो आई आई बाई आर भनेको आई बाई आर वान प्लस आई बाई आर टू प्लस आई बाई आर थ्री एन्ड द सो इट गोल्स भने सिरिज कम्बिनेसनमा हेर्ने भने भोल्टेज चाहिँ के हुन्छ त डिभाइड भएको हुन्छ अर्थात् जोडिन्छ भी वान प्लस भी टू प्लस भी थ्री करेन्ट चाहिँ सेम हुन्छ सिरिज कम्बिनेसनमा त्यही भएर प्लस युभर रेजिस्टेन्स इज एडेड सो आर वान प्लस आर टू प्लस आर थ्री अनि त्यसपछि अर्को भनेको हाम्रो ट्रान्सफर्मरको प्रिन्सिपलको बारेमा कुरा गरेको छ सो भी वान बाई भी टू इक्वल्स टु एन बाई एन वान बाई एन टू त्यो प्राइमेरी कोलको जुन ग्रेट टेनको फर्मुला छ गाइज सो विथ दिस एट लेट्स से थ्याङ्क यू सो मच फर वाचिङ माइ भिडियो किप टुनिङ अन्च इयर्स